नमस्कार, यहाँहरुलाई टेक पानामा स्वागत छ। म गणेश सुवेदी र मैले चाहिँ आज यहाँहरुको लागि लुयानको यास 30 मोडलको चाहिँ स्कुटरको फर्स्ट इम्प्रेसन लिएर आएको छु। म अहिले चाहिँ व्हाइट गुम्बा आइपुगेको छु। व्हाइट गुम्बासम्म चाहिँ मैले सिंगल लोडमा अनि डबल लोडमा चाहिँ स्कुटर चलाएर आएको छु। त्यसको आधारमा चाहिँ मलाई यो स्कुटर कस्तो लाग्यो, कतिको कम्फर्टेबल लाग्यो, त्यो सबै अनुभव यहाँहरु समक्ष शेयर गर्दैछु। सबैभन्दा पहिला चाहिँ स्कुटरको लुक्सबाट कुरा सुरु गरौँ। हेर्दाखेरि अब स्कुटर राम्रै देखिन्छ होइन। यहाँ अगाडि लुयानको ब्रान्डिङ गरिएको छ, साथसाथै यहाँ पनि ब्रान्डिङ गरिएको छ। यता साइडमा पनि एउटा लुयानको चाहिँ लोगो रहेको छ, लुयान एस 30 भनेर यहाँहरूले यहाँ देख्न सक्नुहुनेछ। फिनिसिङ पनि राम्रो छ स्कुटरको, यसो छाम्दा होइन यसरी गएर हेर्दाखेरि नि राम्रै फिल आउँछ। त्यस्तो भनौँ न कमसल तरिकाले चाहिँ यसको निर्माण भएको छ जस्तो चाहिँ लाग्दैन। बिल्ड क्वालिटी चाहिँ यसको राम्रै लाग्यो मलाई चाहिँ। सँगसँगै अब यसको डिस्प्लेको पनि यही बेला कुरा गरिहालौँ। यसलाई चाहिँ अब अन गर्न एकदमै सजिलो छ, तपाईँहरूले यो कीबाट यहाँबाट अन गर्न सक्नुहुन्छ स्कुटरलाई चाहिँ। सँगसँगै यहाँ रिमोटबाट पनि अन गर्ने अप्सन छ। अब चाहिँ यसको डिस्प्लेको बारेमा कुरा गरौँ, जुन चाहिँ रेक्ट्याङ्गुलर सेपको रहेको छ। यसमा चाहिँ तपाईँले चार्जको इन्फर्मेसन कति पर्सेन्ट रहेको छ, अथवा बारमा पनि तपाईँले यहाँ यसको इन्फर्मेसन चाहिँ पाउन सक्नुहुनेछ। सँगसँगै यहाँ मोड पनि देखाइएको छ, स्पोर्ट्स र इकोनोमिकल दुईवटा मोड चाहिँ यसमा रहेको छ। स्पोर्ट्स मोडमा तपाईँहरूले यसलाई स्कुटरलाई चलाउनु भयो भने चाहिँ तपाईँहरूले यसमा 60-80 किलोमिटरको रेन्ज चाहिँ पाउन सक्नुहुनेछ। र म्याक्सिमम् यसको स्पिड भनेको चाहिँ तपाईँहरूले स्पोर्ट मोडमा 65 किलोमिटर पर आवरको स्पिडमा चाहिँ स्कुटरलाई चलाउन सक्नुहुनेछ। सँगसँगै इकोनोमिकल मोडको कुरा गर्ने हो भने चाहिँ कम्पनीको दाबी अनुसार चाहिँ तपाईँहरूले 80-100 किलोमिटरको रेन्ज पाउन सक्नुहुनेछ, जसमा चाहिँ 45 किलोमिटर पर आवरको स्पिडमा चाहिँ यो स्कुटर चलाउन सक्नुहुनेछ। सँगसँगै यसमा चाहिँ अरू सायद यहाँ ट्रिप मिटर भनेर दिएको छ, त्यसरी इन्डिकेसन त गरिएको छैन, तर यसको काम चाहिँ ट्रिप मिटरको जस्तै छ। एकचोटि तपाईँले स्कुटर स्टार्ट गरिसकेपछि कति किलोमिटर कुद्नुभयो भनेर यहाँ ट्रिप मिटरमा देखाउँछ, तर यो तपाईँहरूले यसलाई अफ गरिसकेपछि भने फेरि यो रिसेट हुन्छ, र तपाईँहरूले यो अन गर्दाखेरि सुरुमा एकचोटि अन गर्दाखेरि चाहिँ टोटल यो स्कुटर कति किलोमिटर कुदेको छ भनेर देखाउँछ। यो चाहिँ 72 किलोमिटर कुदेको छ यो स्कुटर। स्कुटरलाई अन गर्नको लागि चाहिँ तपाईँसँग दुईवटा अप्सन छ, एउटा कीबाट पनि गर्न सक्नुभयो, सँगसँगै यहाँ चाहिँ रिमोट पनि दिएको छ, भनौँ न किलेस तरिकाले पनि यसलाई अन गर्न सक्नुहुनेछ। यहीँबाट यसरी यहाँबाट प्रेस गर्दा चाहिँ स्कुटर अन हुन्छ, र तपाईँहरू चाहिँ किलेस तरिकाले पनि यसलाई लिएर हिँड्न सक्नुभयो। जस्तो यो की भएन भने चाहिँ तपाईँहरूलाई ह्यान्डल लक गर्न अनि यो बुट स्पेस खोल्न चाहिँ समस्या हुन्छ, त्यही भएर चाहिँ अन त गर्न सक्नुभयो योबाट। यदि ह्यान्डल लक छ भने पनि यो किलेस तरिकाले अन चाहिँ गर्न सक्नुभयो, तर ह्यान्डल अनलक नगरी चाहिँ स्कुटर लिएर हिँड्न सकिएन होइन, त्यो बेला चाहिँ दुर्घटना हुने चान्स पनि हुनसक्छ। अब चाहिँ कुरा गरौँ यसको लुकिङ ग्लासको। लुकिङ ग्लास ठिकठाक नै छ होइन, तपाईँहरूले यसलाई एडजस्ट गर्न सक्नुभयो। 360 चाहिँ छैन, भनौँ न ठुलै छ, पछाडि आएको गाडी बाइकहरू हेर्न चाहिँ योबाट खासै समस्या हुने भएन, ठुलै छ लुकिङ ग्लास चाहिँ। अब चाहिँ कुरा गरौँ बटनको। यहाँ चाहिँ तपाईँहरूले सुरुमा हेडलाइट बाल्ने, डिम अथवा हाई गर्ने अप्सन पाउनुभयो। सँगसँगै यहाँ चाहिँ साइड लाइटको पनि अप्सन दिएको छ, सँगसँगै यहाँ चाहिँ हर्न पनि दिएको छ लेफ्ट साइडमै। राइट साइडको कुरा गर्ने हो भने तपाईँहरूले यहाँ मोड चेन्ज गर्नको लागि चाहिँ अप्सन पाउनुहुनेछ। अरू दुईवटा की चाहिँ दिएको छ, तर यो चाहिँ अलिकति सोकै लागि भनौँ, यसको चाहिँ कुनै पनि यहाँ प्रयोग भएन। अब चाहिँ यसको हेडलाइटको कुरा गरिहालौँ। यसमा चाहिँ डिआरएल हेडलाइट दिएको छ, एलइडी हेडल्याम्प हो यो चाहिँ। र यसको यसो हेर्दाखेरि राम्रै छ जस्तो लाग्यो, राति त चलाएर हेरेको छैन, तैपनि अलिकति मैले सोरुममा पनि चेक गरेको थिएँ, लाइट चाहिँ पुग्छ जस्तो नै लाग्यो मलाई चाहिँ। अब चाहिँ कुरा गरौँ यसको बुट स्पेसको। बुट स्पेसको लागि चाहिँ तपाईँहरूले यहाँ कीबाटै थोरै यतापट्टि प्रेस गर्नुभयो भने, अलिकति घुमाउनु भयो भने चाहिँ यो अन हुन्छ। बुट स्पेस चाहिँ यसको एकदमै ठुलो लाग्यो मलाई। तपाईँहरूले यसमा चाहिँ मजाले चार्जर राखेर रा, हेलमेट पनि मजाले राखेर रा, रेनकोट पनि मिलाएर राख्नुभयो भने चाहिँ अर्छ जस्तो लाग्यो। यसमा 31 लिटरको बुट स्पेस दिएको छ, सँगसँगै यहाँ एमसिबी पनि दिएको छ। यसलाई चाहिँ तपाईँहरूले अब केही दिन भनौँ न 5-7 दिन स्कुटर चलाउन भन्ने अवस्था आयो भने, थन्काउनु पर्ने अवस्था आयो भने चाहिँ यसलाई यहाँबाट अफ गर्न सक्नुहुन्छ। तर अफ गरिसकेपछि याद राख्नुपर्ने कुरा, यसको जुन ह्विललक सिस्टम छ त्यो मैले भनेको थिइनँ, ह्विललक र एन्टी थिफ्ट पनि यसमा रहेको छ। त्यो सिस्टमले चाहिँ यहाँबाट अफ गरिसकेपछि चाहिँ काम गर्ने भएन। अब एन्टी थिफ्ट भनेको चाहिँ तपाईँहरूलाई थाहा नै होला, यदि कसैले स्कुटर तपाईँको समायो छोयो भने चाहिँ
आलम बज्ने सिस्टम हुन्छ एउटा चाहिँ कराउँछ अनि व्हील लक भनेको चाहिँ यसलाई अलिकति गुडाएपछि चाहिँ त्यो व्हील चाहिँ अटोमेटिक लक हुन्छ त्यसपछि चलाउन मिल्दैन अब सिटको बारेमा कुरा गरौँ सिट चाहिँ एकदमै कम्फर्टेबल छ दुईजना हामी बसेर आउँदा पनि कुरा गर्दै आएका छौँ सिट चाहिँ मजाको रहेछ भएन सँगसँगै यहाँ पछाडि ब्याकरेस्ट पनि दिएको छ त्यही भएर उकालोमा पछाडिको मान्छे तलतिर जान्छ कि ढल्छ कि भन्ने डर भएन सँगसँगै अब अलिकति अफरोड गइरहनु भएको छ भने नि मजाले अडेस लाएर चाहिँ बस्न मिल्यो होइन अब यो खुट्टा राख्ने ठाउँ पनि यसमा ठुलै दिए रहेछ मैले चलाएर हेर्दाखेरि खुट्टा राख्न चाहिँ सजिलै थियो होइन अब यहाँ सिलिन्डरै अट्छ भनेर चाहिँ म भन्न सक्दिनँ अट्छ कि अट्दैन मैले चेक गरेको छैन तैपनि तपाईँको खुट्टालाई चाहिँ मजाले यहाँ राखेर आराम दिएर खुट्टालाई चाहिँ यो स्कुटरमा यात्रा गर्न सक्नुहुन्छ सँगसँगै यहाँ अगाडि चाहिँ ब्यागहरू यसो होल्ड गर्नको लागि होल्डर भनौँ त्यो पनि रहेको छ र यता साइडमा चाहिँ तपाईँहरूले युएसबी पनि पाउन सक्नुहुनेछ मोबाइल चार्ज गर्नको लागि चाहिँ यसको युज गर्न सकियो तर यहाँ मोबाइल राखेर हिँड्दा चाहिँ अलिकति कतिको सेफ हुन्छ यो कुरा चाहिँ मलाई थाहा छैन होइन अलिकति अफरोड गइरहनु भएको छ भने चाहिँ अलिक विचार पुर्याउनु पर्छ होला सायद यसमा चाहिँ 1500 वाट रेटेड पावर भएको मोटर दिएको छ जसको पिक पावर चाहिँ तपाईँहरूले 3500 वाटको पाउन सक्नुहुनेछ सँगसँगै यसमा चाहिँ लिथियम फोस्फेट ब्याट्री दिएको छ जसको क्षमताको बारेमा कुरा गर्नुपर्दा चाहिँ 72 वोल्ट 32 एम्पियरको रहेको छ र यसको ब्याट्री चार्ज गर्नको लागि चाहिँ यो स्कुटरमा तपाईँहरूलाई 6 एम्पियरको एसी चार्जर दिएको छ यो चार्जरले चाहिँ यो स्कुटरलाई 6 देखि 8 घन्टामा फुल चार्ज गर्छ भनेर चाहिँ हामीलाई कम्पनीका प्रतिनिधिले भन्नुभएको छ र यसको चार्जिङको लागि चाहिँ यहाँ पोर्ट दिएको छ यसमा कनेक्ट गरेर चाहिँ घरमै तपाईँहरूले स्कुटरलाई मजाले चार्ज गर्न सक्नुहुनेछ यसमा चाहिँ ओइल कुल मोटर दिएको छ जसको बेला बेलामा चाहिँ यसको ओइल चाहिँ चेन्ज गरिरहनु पर्ने हुन्छ तपाईँहरूको 2000 जतिमा भन्नु भएको थियो मैले सोरुममा कुरा गर्दाखेरि चाहिँ यसको फाइदा भनेको चाहिँ मोटर चाहिँ जाम हुँदैन भनेर भन्नुभएको छ मैले सुरुमै हजुरहरूलाई मेन्सन गरे अनुसार हामी चाहिँ अहिले व्हाइट गुम्बामा आएछौँ होइन र दुईजना मजाले चढेर आउँदाखेरि यो स्कुटर कहीँ पनि रोकिएको थिएन कहीँ पनि रोक्न परेको थिएन हामी चाहिँ यसमा स्पोर्ट्स मोडमा आएको थियौँ इको मोडमा चाहिँ मैले ट्राई गरिनँ सायद इको मोडमा चाहिँ तान्न गाह्रै होला व्हाइट गुम्बाको उकालो स्पोर्ट मोडमा चलाउँदाखेरि चाहिँ मजाले व्हाइट गुम्बाको उकालो चढेर हामी यहाँसम्म चाहिँ यो स्कुटर सुट गरिरहेको ठाउँसम्म चाहिँ मजाले आएका थियौँ सँगसँगै मलाई यसको ग्राउन्ड क्लियरेन्सको कुरा पनि जोड्न मन लाग्यो व्हाइट गुम्बाको यो बाटो कहीँ कहीँ बिग्रेको छ यहाँहरूलाई थाहा नै होला त्यो बाटोमा आउँदाखेरि कहीँ पनि छोएको थिएन यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 144 mmको दिएको छ यसको टायरको बारेमा पनि कुरा गरिहालौँ यसमा अगाडि पछाडि नै 10 इन्चको टायर दिएको छ जुन चाहिँ ट्युबलेस टायर हो त्यसैले पन्चर हुने डर भएन सँगसँगै ब्रेकिङको पनि कुरा गर्नुपर्दा यसमा अगाडि पछाडि नै डिस्क ब्रेक रहेको छ त्यसैले यदि भ्यालीको लागि तपाईँहरूले यो स्कुटर कन्सिडर गरिरहनु भएको छ भने सेफ्टीको हिसाबले पनि राम्रो नै मानियो डिस्क ब्रेक भनेपछि तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ होइन एकदमै लचकदार छ बस्दा पनि चलाउँदा पनि एकदमै सहज एकदमै सजिलो लाग्यो सस्पेन्सनले गर्दा पनि मैले यति धेरै कुरा गरिसक्दा यो स्कुटरको पैसा चाहिँ कति पर्छ जस्तो लागेको होला तपाईँहरूले यो स्कुटरलाई चाहिँ 2,54,700 रुपियाँ तिरेर चाहिँ घर लान सक्नुहुनेछ अब चाहिँ यसको वारेन्टीको बारेमा कुरा गरौँ यसमा चाहिँ ब्याट्रीमा र मोटरमा चाहिँ तपाईँहरूले 2 वर्षको वारेन्टी पाउनुहुनेछ सँगसँगै यसमा चार्जर र कन्ट्रोलरमा चाहिँ तपाईँहरूले 1 वर्षको वारेन्टी पाउन सक्नुहुनेछ यसमा ब्याट्रीको सुरक्षाको लागि चाहिँ IP67 रेटिङ दिएको छ भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि नर्मल धुलोबाट अथवा पानी पर्यो भने पनि यसमा चाहिँ त्यति धेरै केही असर पर्ने चाहिँ हुँदैन मैले यो भिडियोमा यहाँहरूलाई लुयानको यो S30 स्कुटरको बारेमा जानकारी दिइ नै हालेँ सँगसँगै चलाएको आधारमा केही मेरा एक्सपिरियन्स पनि यहाँहरू समक्ष सेयर गरि नै हालेँ यहाँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो यो स्कुटर कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला यति भन्दै यो भिडियोबाट म गणेश सुवेदी बिदा हुन्छु नमस्कार